नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा, एनपिएलमा अब विदेशी खेलाडीहरू एनपिएलका फ्रेन्चाइज टोलीहरूले कसरी भित्राउन सक्छन्, विदेशी खेलाडी भित्राउनको लागि नेपाल क्रिकेट सङ्घ क्यानले कस्तो प्रावधान बनाएको छ त भन्ने विषयमा चर्चा रहनेछ। भने योभन्दा अगाडिको भिडियोमा मैले टेस्ट नेसन राष्ट्रबाट आउन सक्ने खेलाडीहरूको बारेमा चर्चा गरेको थिएँ, र आजको भिडियोमा एसोसिएट नेसनबाट टप नम्बर वान प्लेयरहरू नेपाल प्रिमियर लिग एनपिएलमा फ्रेन्चाइजीहरूले कसरी उनीहरूसँग कन्ट्याक्ट गरिरहेका छन्, र एसोसिएट नेसनबाट कुन नम्बर वान खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्न आउँदैछन् त भन्ने विषयमा चर्चा रहनेछ। भने भर्खरै सम्पन्न भएको एनपिएल अक्सनमा खेलाडीहरूले जति पनि पारिश्रमिक पाउने भएका छन्, त्यो पारिश्रमिक अब कर अथवा ट्याक्स काटिन्छ कि काटिँदैन भन्ने विषयमा पनि चर्चा रहनेछ। नेपाल प्रिमियर लिगको अक्सनमा 5,92,00,000 रुपियाँ खर्च गरिएको छ। अब यसमा चाहिँ कर काटेर दिइन्छ कि कर काटिँदैन त खेलाडीहरू समक्ष, यसबारेमा चाहिँ नेपाल क्रिकेट सङ्घका प्रवक्ताहरूले के भन्छन् त यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र एनपिएल सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा पहिला पाउन चाहनुहुन्छ भने चाहिँ PN24 अथवा पोखरा News24 युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछन्, र एनपिएलको अक्सन भइसकेको छ र त्यसबाट चाहिँ खेलाडीहरू पनि नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोलीहरू समक्ष आइसकेका छन्, र तपाईँको फेभरेट टोली कुन रहेको छ, र अब विदेशी खेलाडीहरू चाहिँ कुन कुन खेलाडीहरू आफ्नो फेभरेट टोलीमा भित्राउन चाहनुहुन्छ, यसबारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटका लागि आइतबार 8 फ्रेन्चाइजले 10 खेलाडीहरू खरिद गरिसकेका छन्। टिमले ए क्याटेगोरीका 3, बी क्याटेगोरीका 4 र सी क्याटेगोरीका 3 खेलाडीहरू भित्राइसकेका छन्। योभन्दा अगाडि नेपाल क्रिकेट सङ्घ क्यानले विभिन्न 8 फ्रेन्चाइज टोलीलाई मार्की खेलाडीको रूपमा छनौट पनि गराएको थियो, र सबैले लकी ड्रबाट आफ्ना मार्की खेलाडी पनि छानिसकेको अवस्था चाहिँ छ। अब एनपिएलमा ओभरसिज प्लेयरहरू पाइसकेपछि अब फरेन प्लेयरको लागि नेपाल प्रिमियर लिगका फ्रेन्चाइज टोलीहरू यति बेला तसार मछाड गरिरहेका छन्। विभिन्न टेस्ट नेसन राष्ट्रका खेलाडीहरूसँग, विभिन्न एसोसिएट नेसनका नम्बर वान देशका खेलाडीहरूसँग पनि यति बेला फ्रेन्चाइज टोलीहरू कन्ट्याक्टमा रहिरहेका छन्। अब कसले कुन खेलाडीलाई भित्र्याउने भन्ने होडबाजी चलिरहेको छ। अब केही दिन पछाडि यसको बारेमा पनि अपडेट आउनेछ। अब नेपाल क्रिकेट सङ्घ क्यालले चाहिँ यसको लागि कस्तो प्रावधान ल्याएको छ त भन्ने विषयमा हामीले केही चर्चा गर्न चाहन्छौँ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले विदेशी खेलाडीहरू भित्र्याउन सम्बद्ध फ्रेन्चाइज टोलीहरूले नै समन्वय गरिरहेको बताएका छन्। भने विदेशी खेलाडी कसलाई कतिमा ल्याउने भनेर फ्रेन्चाइजले नै तय गर्नेछन्। ल्याउने टुङ्गो लगाएपछि उनीहरूले एनपिएल आयोजकसँग समन्वय गर्नेछन् लामाले भनेका छन्। उनका अनुसार विदेशी खेलाडीलाई ल्याउन कुनै रकमको सीमा तोकिएको भने छैन। फ्रेन्चाइजले आफ्नो आर्थिक क्षमता अनुसार कुनै पनि विदेशी खेलाडीहरूलाई आफ्नो टिममा भित्राउन सक्नेछन्। यो पनि भयो कुरा क्लियर। अब उहाँहरू पारिश्रमिक विषयमा सम्बद्ध खेलाडीहरू कुराकानी गरेर निर्णय गर्नुहुन्छ, हामीले रकमको सीमा तोकेका छैनौँ, छुम्बी लामाले भनेका छन्। विदेशी खेलाडीको वर्क परमिटको विषयमा भने फ्रेन्चाइजीहरूले क्यानसँग समन्वय गर्ने बताएका छन्। विदेशी खेलाडीहरू कहिलेसम्म भिदाइसक्नुपर्नेछ भन्ने निर्णय चाहिँ भइसकेको छैन, लामाले त्यसका लागि पनि छलफल गरेर मिति तोकिने पनि बताएका छन्। अब खेलाडीले जुन पारिश्रमिक पाउने भएका छन् त्यो पारिश्रमिकमा कर लाग्छ कि लाग्दैन, अथवा कर काटिन्छ कि काटिँदैन भन्ने विषयमा पनि केही चर्चा गरौँ। आइतबार भएको अक्सरमा 8 फ्रेन्चाइज टोलीले कुल 5,92,00,000 रुपियाँ खर्च गरेका छन् दर्शकवृन्द। अक्सनमा एउटा फ्रेन्चाइजले 90,00,000 रुपियाँको सीमामा रहेर खेलाडी भित्राउनु पर्ने तोकिएको थियो, र टिमहरूले सोही अनुसार खेलाडी खरिद गरेका हुन् र खेलाडीहरूलाई लगाइएको रकम कर काटेर पाउँछन् कि पुरा पाउँछन् भन्ने बारे कुनै पनि निर्णय भने भएको छैन। क्यानका प्रवक्ता लामाले फ्रेन्चाइजहरूसँग छलफल गरेर टुङ्गोमा पुर्याउने बताएका छन्। कर काटेर दिने कि नकाटी पुरा रकम दिने भन्ने विषयमा भने छलफलकै क्रममा रहेको उनले जानकारी गराएका छन्। भने यो विषय फ्रेन्चाइजहरूसँग बसेर टुङ्गो लगाइने पनि उनको भनाइ रहेको थियो। दर्शक महानुभावहरु, यो त भयो नेपाल प्रिमियर लिग एनपिएलको अक्सनको बारेमा चर्चा, र विदेशी खेलाडीहरूलाई ल्याउने प्रावधान, र जति पनि जुन कुनै खेलाडीहरूलाई पनि ल्याउन सक्ने भए, जतिसुकै खर्च पनि गर्न सक्ने भए, त्यसको लागि कुनै पनि समय सीमा तोकिएको छैन, त्यसको लागि कुनै पनि पारिश्रमिक तोकिएको छैन। जुन कुनै पनि टेस्ट नेसनका राष्ट्रहरू भयो, एसोसिएट नेसनका नम्बर वान खेलाडी भए, टेस्ट नेसनका नम्बर वान खेलाडी, जुन कुनै खेलाडीहरूलाई पनि फ्रेन्चाइज टोलीहरूले चाहेको खण्डमा भित्र्याउन सक्ने भयो आफूले कन्ट्याक्ट गरेर। यो चाहिँ छुट दिएको छ नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिगको फ्रेन्चाइजी टोलीहरूलाई। यो एकदमै खुसीको कुरा रहेको छ। अब फ्रेन्चाइजीहरूले चाहिँ विभिन्न टेस्ट नेसन राष्ट्रको खेलाडीहरूले ल्याउन सक्ने भयो, एसोसिएट नेसनका नम्बर वान खेलाडीहरूलाई ल्याउन सक्ने भयो, जुन कुनै खेलाडीहरूलाई पनि भित्र्याउन सक्ने भयो। यसमा कुनै पनि नियम र बन्देज छैन दर्शक महानुभावहरु। र खेलाडीको कर काटिन्छ या काटिँदैन भन्ने विषयमा पनि मैले चर्चा गरिसकेको छ। भने अब टेस्ट नेसन राष्ट्रहरूबाट पनि कुराहरू भइरहेको छ, फ्रेन्चाइजी टोलीहरूले कुरा गरिरहेको र केही दिनमा अनाउन्समेन्ट हुन बाँकी रहेको भन्ने कुरा रहेको छ। भने अर्को एउटा कुरा के छ भन्दा, अब एसोसिएट नेसनबाट पनि धेरै नै खेलाडीहरू रहेका छन्, नम्बर वान खेलाडीहरू रहेका छन्, जुन नेपाल प्रिमियर लिग खेल्नको लागि आउन
हुन सक्ने खेलाडीहरू। यसको बारेमा मैले केही चर्चा गर्नेछु, केही लिस्टहरू मैले बनाएको छु एसोसिएट नेसनका नम्बर वान खेलाडीहरू, जुन टेस्ट नेसनका खेलाडीहरू भन्दा पनि चर्चित खेलाडीहरू छन् र राम्रो प्रदर्शन उनीहरूले गर्न सक्छन् दर्शक महानुभाव। त्यस कारणले गर्दाखेरि पनि यी खेलाडीहरू नेपाल प्रिमियर लिगमा आउन सक्छन् भन्ने रहिरहेको छ र यस बारेमा केही अपडेटहरू अनाउन्समेन्टहरू कुनै टिमहरूले अवश्य पनि गर्नेछन्। अहिले चाहिँ नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरू चाहिँ विशेष गरेर टेस्ट नेसन राष्ट्रका खेलाडीहरूसँग कन्ट्याक्टमा रहिरहेका छन्। यी खेलाडीहरूसँग कन्ट्याक्ट लेस भएको खण्डमा चाहिँ एसोसिएट नेसनका खेलाडीहरूसँग कन्ट्याक्टमा आउनेछन् र अवश्य पनि उनीहरूसँग कन्ट्याक्टमा आएर उनीहरूलाई भित्र्याउनको लागि पनि तयार हुन सक्नेछन्। यदि टेस्ट नेसनका खेलाडीहरूलाई भित्र्याउन नसकेको खण्डमा एसोसिएट नेसनका नम्बर वान यी खेलाडीहरूलाई नेपाल प्रिमियर लिगमा भित्र्याउन सक्नेछ। यसमा चाहिँ को को छन् त भन्दाखेरि स्कटल्यान्ड, नेदरल्यान्ड्स, नामेबियाका मेन खेलाडी रहेका छन्, ओमान, युएई, क्यानाडाका खेलाडीहरू रहेका छन्, युएसएका खेलाडीहरू पनि रहेका छन्, निकै चर्चित खेलाडीहरू रहेका छन्। युएसएबाट सौरभ नेत्रवालकर रहेका छन्, अली खान, आरोन जोनसन जस्ता खेलाडीहरू पनि रहेका छन्। त्यसै गरी स्कटल्यान्डबाट जर्ज मुन्सी, ब्रेन्डन म्याकलम, यो निकै नै टी ट्वेन्टीको लागि घातक खेलाडीहरूका सूचीमा रहन्छन्। त्यस्तै गरी स्कटल्यान्डबाट ऋषि ब्रिङटन, मार्क वाट जस्ता खेलाडीहरू रहेका छन्। त्यस्तै गरी ग्रेहाद रियम्स, नामेबियाबाट डेभिड विजे, रुबेन ट्रम्पलम्यान जस्ता खेलाडीहरू पनि रहेका छन् भने अकिब इलियास, ओमानका खेलाडी, मेरन खान जस्ता खेलाडी रहेका छन्। त्यस्तै गरी बिलाल खान, शानदार बोलर रहेका छन् र अकिब इलियासले त आफू पनि नेपाल प्रिमियर लिग एनपिएलको पार्ट हुन चाहेको भनेर आफूले स्टाटस पनि लेखिसकेका थिए। त्यो स्टाटस पनि भाइरल बनिरहेको थियो। नेपाली फ्यान्सहरूले कुनै न कुनै स्टाटसलाई चाहिँ भाइरल बनाइदिन्छन्, कुनै न कुनै खेलाडीहरूलाई र उनीहरूको भनाइहरूलाई चाहिँ भाइरल गराइदिन्छन् नेपाली फ्यान्सहरूले चाहिँ। कुनै न कुनै फ्रेन्चाइज टोलीले चाहेको खण्डमा उनी आउन सक्छन्। शानदार अलराउन्डर रहेका छन् ओमान क्रिकेट टिमको। र युएसएबाट हरमित सिंह भए होइन, कलिम साना क्यानाडाबाट, नेदरल्यान्ड्सबाट म्याक्स ओडाउट रहेका छन्, बास दुल्लीले, लोगन भानवेक जस्ता खेलाडीहरू नेदरल्यान्ड्सबाट आउन सक्छन् भने पल भान मैक्रम जस्ता शानदार बोलर रहेका छन्। त्यस्तै गरी युएईबाट मोहम्मद वासिम, जुन खतरनाक ओपनरको रूपमा शानदार शुरूआत दिलाउने गर्छन्, आयन खान जस्ता खेलाडी रहेका छन्। युएईबाट सन्दीप लामिछाने जस्तै स्पिन बोलिङ अलराउन्डरको भूमिका निर्वाह गर्न सक्छन् आयन अफजल खानले। युएईका शानदार खेलाडी रहेका छन्, युवा खेलाडी। त्यस्तै गरी जुनैद सिद्दिकी युएईका रहेका छन् भने जुन पीएनजीका खेलाडी रहेका छन् सेसेबाउ, हङकङबाट बाबर हायत जस्ता खेलाडीहरू पनि रहन सक्छन्। क्यानाडाका पनि शानदार खेलाडीहरू रहेका छन्, साद्विन जफर, डेलोन हेलिगर, निक्लोस किर्तन जस्ता खेलाडीहरू रहेका छन्, हर्ष थाकिर जस्ता खेलाडीहरू पनि रहेका छन्। यी एसोसिएट नेसनका नम्बर वान खेलाडीहरूलाई नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूले अवश्य पनि भित्राउनको लागि अहम भूमिका खेल्नेछन् र यी खेलाडीहरू तपाईँहरूले अवश्य पनि एनपिएल खेलेको देख्नुहुनेछ, हेर्नुहुनेछ। अवश्य पनि यी खेलाडीहरू अवश्य पनि आउनेछन्, लेखेर राख्नुहोला, मैले यो ग्यारेन्टीको साथ भनिदिन्छु। यी एसोसिएट नेसन्सका टिमहरूबाट चाहिँ पक्कै पनि 5-7 जना खेलाडीहरू अवश्य पनि तपाईँले नेपाल प्रिमियर लिगमा खेलेको देख्नुहुनेछ। यी खेलाडीहरू अवश्य पनि नेपाल आउनेछन्, शानदार खेलाडी रहेका छन्। यी लिस्टमा मैले जति पनि नाम भनेको छु यी सबै शानदार खेलाडी रहेका छन्, यसमा कुनै दुईमा छैन। अझै तपाईँले नोटिस गर्नु भएको छ भने अझै एसोसिएट नेसनका कुन कुन खेलाडीहरूलाई तपाईँले एनपिएलमा हेर्न चाहनुहुन्छ, यी मध्ये चाहिँ कुन खेलाडीहरूलाई अझै एनपिएलमा हेर्न चाहनुहुन्छ, नेपाल प्रिमियर लिगमा आए हुन्थ्यो, कुनै न कुनै टोलीले भित्राए हुन्थ्यो जस्तो लाग्छ भने मैले छुटाउन सक्छु, त्यो नामहरू तल मेन्सन गर्नुहोला कमेन्ट बक्समा। र यी खेलाडीहरू तपाईँलाई कस्तो लाग्यो दर्शक मानवहरू, तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण अपडेटको लागि र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब पनि गर्नुहोला र एक लाइक पनि गर्न नबिर्सिनु होला। मैले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँको फेभरेट टिम एनपिएलमा कुन रहेको छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेलाई भने छुट्छौँ, नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।